हेलो वेलकम सबैजनालाई फेरि हाम्रो अर्को ब्लगमा डिएम ब्लग्समा आज चाहिँ हाम्रो यहाँनिर ल्याभेन्डर फार्म छ एकदमै राम्रो छ अरे भन्ने देखेँ हामीले अनलाइनहरुमा अनि त्यसपछि आज जाँदैछौँ लेट्स सी कस्तो छ राम्रो छ जस्तो लागिरहेको छ हामीले अनलाइन हेर्दा चाहिँ एकदम राम्रो छ हामी तपाईहरुलाई पनि देखाउने छौं अनि आज लास्ट डे हो के त्यहाँको आजदेखि त्यो क्लोज हुन्छ हामी चाहिँ जान आटेको यो भाइ चाहिँ ओ चिकन लिएर आछ कसको चिकन हो बाबु यो चिकन चाहिँ बाबुको हो बुबाको अनि बाबुको उसको चाहिँ बेस्ट फ्रेन्ड हो यो हामी हिँड्न आटेको उसले चिकन लिएर आएछ उसलाई साह्रो मान्छ फेरि ज्ञानै छ चिकन साह्रै ओ ओ ओ ओ भाग्यो अब ल्या धेरै बेर वेट गरायौँ साथीहरूलाई त्यही भएर साथीहरू फायर भएर एक राउन्ड घुम्नु भए पनि गाडी सट्ट अबदेखि विश्वास गरिँदैन सट्ट होइन रिक्वेस्ट कपाल बनाइदिनु थाले त्यही भएर टाइम लाग्यो लेट्स गो चाटम लिएर अनि त्यसपछि यहाँबाट निस्किन्छौँ के वेट गरेको थिएँ चार टाइम हाम्रो कहाँ छ रेडी हुँदैछ रेडी भएछ हाम्रो चाहिँ बाँडफाँड कार्यक्रम हुँदैछ बाँडफाँड यो कार्यक्रमको संयोजक ल हुनुहुन्छ अब कसरी दिनु यहाँ आएर त हात सबै एउटै त होला म्याङ्गो अरे लाल म्याङ्गो बाइकको मेरो हेर न सबै पुरानो घरहरू पुरानो टाइपको रहेछ त सबै नेपाली घर छ देखेर हाम्रो एउटा नेपाली बोरोले रेस्टुरेन्ट गरेर बसेका छन् राम्रो राम्रो परेछ त एकदमै पुरानो गाउँ रहेछ यो चाहिँ कस्तो राम्रो कति बिजी अगाडि हेर्नु त पुरै ट्राफिक भइरहेछ त्यही भइगयो told you कहाँनिर थियो देखिन नि त हाम्रो चाहिँ 1 घण्टा पछिको चाहिँ हाम्रो चाहिँ 1 घण्टा पछाडि हो चाहिँ त्यही भएर अब हामी यो एकदमै पुरानो पार्क गर्ने गाउँ रहेछ हामी एकछिन घुम्ने छौँ यहाँनिर के छ हामी चाहिँ खासमा 5 बजेको लागि मात्रै बुक गरेको थियो अनि त्यो भएर यहाँनिर स्ट्रबेरी पिकनिक पनि रहेछ तर हामी बुझ्न जाँदैछौँ अनलाइन हेर्दाखेरि चाहिँ बन्द देखाएको थियो तर यहाँ आउँदा गाडीहरू रोकिरहेको छ यहाँ चढ्ने गाडीहरू रोकेको रहेछ मान्छेहरू रहेछन् नि त यदि भयो भने 1 घण्टा हाम्रो टाइम चाहिँ हामीले स्ट्रबेरी पिक गर्छौँ पाइएन भने स्ट्रबेरी फार्म देखाउँछ ओपन छ भने चाहिँ
Mustang Max गाडी रहेछ बाबुराममा बाबुराममा ट्राई गर्ने रे Hi. Wait, it's recording? What did he tell me? Oh my god, you made me terrified. होइन यो कार्ड साथमा मैले के सबैजना बेबी कुई तपाईले भर्खर देखाउनु भएको हो स्ट्रबेरी फार्ममा आएर आइसक्रिम खाइदिने पहिल्यै कसले खाने तर भित्र लान पाउँदैन रे अरू कम खाइदिने भयो कमन राइस छिटो छिटो खाइसक्नु पर्छ अरे बल्ल जान पाइन्छ अरे Press, I have to hurry up. त्यो छिटो खाने मान्छेको मुख हेरौँ हातले होइन त्यस्तो पुछ्ने बन्द भइसकेछ हामी आएको चाहिँ आज बन्द होला के बन्द भइसकेछ हामी खासमा यो स्ट्रबेरी भन्दा पनि खासमा त्यो ल्याभेन्डर उसमा आएको हो 1 घन्टा टाइम भएर चाहिँ आएको थियो तर यो बन्द रहेछ पाम चाहिँ देखिरहेको छ यहाँनिर यो भित्र छिर्नु चाहिँ पाइएन आइसक्रिम छिटो गरेर खाएको पनि काम लागेन हामी हाम्रो सपना पनि सपनै भयो स्ट्रबेरी पिक गर्ने नेक्स्ट टाइमलाई रह्यो अब चाहिँ हामी ल्याभेन्डर फार्म जाँदैछौँ आइसक्रिम खाइयो यहाँको त्यही नै भयो सबैभन्दा स्पेसल भनेर चाहिँ धन्न गर्मी चाहिँ धन्न आज ठिक्क छ 31 छ तर आज र पनि तर ठिक्क छ सर र हावा चल्दैछ होइन दादा रिकेश दादा रिकेश दादा फेरि ह्यान्डसम भएर आज यस्तो चस्मा च्याट्टा लाएर हामी चाहिँ फाइनली अब गार्डनमा आइपुग्यौँ अब तपाईँहरूलाई देखाउँछौँ तपाईँहरूलाई हामी देखाउँछौँ फुल काटेर आमा घाँस काट्न बसेर बसिरहेको छ मैले यो काट्नै सकिनँ के काट अलि मजा छिटो टाइम लाग्यो लेट भयो मौरीले पछाइसक्यो भाइले काटिसक्यो के हुन धेरै छोरीले खायो कम डु फास्ट त्यहाँ चाहिँ फोटोसुट चल्दैछ यति हुन्छ
हाम्रो यहाँनिर डिरेक्टर अनि यतातिर मोडल हात यत्रो आयो अरे यहाँ यतातिर हुनुहुन्छ डिरेक्टर क्यामेराम्यान अनि यतातिर हुनुहुन्छ आर्टिस्टहरू हेलो हाम्रो डिरेक्टरको डिरेक्सन अझै सकेकै छैन गोइङ अन टिकटक भिडियो पनि सक्यो फोटो पनि सक्यो अनि हाम्रो सबैजनाको सिङ्गल फोटो सबै सक्यो अनि यति हामी यो चाहिँ लान पाउँछ यो चाहिँ $20 को हो अनि हाम्रो फोटोको $20 अब यसपछि यहाँनिर ओइल पनि दिन्छ अरे सँगै अब फोटो भिडियो चाहिँ एकदमै राम्रो आउँदो रहेछ खासमा एकदम रमाइलो भयो धेरै टाइम स्पेन्ड गऱ्यौँ ल कति हामी 2 घन्टा स्पेन्ड गऱ्यो नि देखो कति गऱ्यो 2 घन्टा जस्तो भयो होला जस राम्रो रहेछ एडलेटको यो के अरे ह्यान्ड अफ भन्ने ठाउँमा छ आज यो लास्ट डे हो आजबाट चाहिँ क्लोज हुँदैछ यो कस्तो भयो रमाइलो लाग्यो तिमीलाई चाहिँ देखो रमाइलो भयो फोटो खिच्यौँ भिडियो बनायौँ सबै यहाँबाट हेर्दा त्यस्तो देखिँदो रहेछ हामी फर्स्ट टाइम आएको कि ल्याभेन्डर फार्म यहाँको आउनु पाएको थिएन टाइम मिलेको थिएन फाइनली आज आयौँ रमाइलो भयो कस्तो भयो रमाइलो भयो नानीलाई कस्तो लाग्यो आज फन भयो Look at the gift. Gift पायौँ royal. Yeah, you had fun? Yeah, get lots of photos. Yeah, thank you. लो बोल्नु न त भिडियोमा भनेर पुरै कोटे बोलाउनुपर्छ वास्तव छैन यसरी त कहाँबाट ब्लगमा खान्छ बहिनी अम्मा धुलोले डिस्टर्ब गरेको बिकज दिस ओइल हामीलाई फ्रीमा पाएको यो ल्याभेन्डर इसेन्सियल ओइल अनि तर ठुल्ठुलो बट्टा देखायो कि म त ठुलो दिन्छ भनेको बेच्न राखेको त्यो चाहिँ बेच्न राखेर त ठुल्ठुलो चाहिँ हामीलाई सानो दियो हामीलाई फ्रीमा पाएको गिफ्ट के खाने कुरा देख्यो हामीले एप्पलै हो एप्पलै हो यो अलिक सानो छ क्या अहिले पछि रातो हुन्छ अलिक रातो होइन यो एप्पलै ग्रिन होला क्या सन्नै फलेको रहेछ सो हामी यो बाटोको रोड साइडको सो लाँदा पनि केही फरक पर्दैन त्यही भएर हामीले अलिअलि घर लानु जान्छौँ झन्डै फलेको रहेछ क्या रुखभरि नै अब हामी कति टिप्छौँ है त टिपो छिटो हामी एक ब्याग लैजाउँ है कस्तो हामी टोकी हेर्ने नेपालमा मात्रै देखेको थियो त्यस्तो त मेलै हो क्या हेर्ने आई थिङ्क मेल नै हो यो एउटा छोटो हेर्ने त्यस कस्तो गर्छ यार ग्रिन एप्पल होला अमिलो छैन अमिलो छ ग्रिन एप्पल जस्तै छ ग्रिन एप्पल हो कि चाहिँ मेल हो ग्रिन एप्पलै रहेछ बुवा धेर नलैजाउँ बुवा हामी अलिअलि टिप्ने होला जस्तो पनि उता खाना चुनेर चाहिँ नुन फुटाल्छ रहेछ लैजाउँ बुवा ग्रिन एप्पल रहेछ बुवा एप्पल मलाई चोट लाग्यो हातमा चोट लाग्यो हामीले भेट्यौँ एउटा फल भेट्यौँ एप्पलै जस्तो लाग्यो खाइहरू पर्छ अमिलो रहेछ नि अमिलो ग्रिन एप्पल हो कि मेल हो यो ग्रिन एप्पल हो साथी भएन भरे यो भिडियो बनाएर फर्लक्क मरिहाल्यो भने चाहिँ फेरि बाटोमा भेट्यो खाएर यही भिडियो अन्तिम हुनेछ फेरि नत्र भेडाले झन् पुरै जोड खाइरहनु भएको छ माथिबाट हामी अर्को भ्लग बनाउँछौँ नयाँ खालको त गइयो भने त बिजोक देख्न केही हुँदैन भन्नु होला फेरि है मान्छेहरू मिठो ओ आधा तेरा इश्क आधा मेरा बेना साथ दिन न मलाई यार ऐसा हो पूरा चंद्रमा ओ तारा तेरा एक तारा मेरा बाकी अंधेरा आसमां न तेरे संग लागे बांधे जो पीपल पे धागे सुरु के लिरिक्स बर्बाद भयो लिरिक्स हेर्दा पनि भयो यो घाम आयो कि केही देखेर बर्बाद ओ आधा तेरा इश्क आधा मेरा ऐसा हो पूरा चंद्रमा ओ तारा तेरा एक
तारा मेरा बाकी अधेरा आसमां ना तेरे संग लागे बांधे रे पीपल पे धागे सुरभ के धारे बहते हैं नजरे बचा के बदरंग में सतरंगा है इश्क रे जोगी में और गंगा है इश्क रे बदरंग में सतरंगा है इश्क रे जोगी में और गंगा है। हाई गाइस, अब चाहिँ हामी खुकुरी एडलेटमा जाँदैछौँ। हामी फर्स्ट टाइम गएको। हामी चाहिँ फर्स्ट टाइम गएको हो, जान आँटेको। यहाँनिर नयाँ रेस्टुरेन्ट खुलेछ खुकुरी एडलेट भन्ने। सिडनीमा मात्रै थियो पहिला होइन, अनि एडलेटमा भर्खर खुलेको। ठ्याक्क यो खुल्ने बेलामा चाहिँ म नेपाल गएको थिएँ, त्यो भएर हामी गएको छैनौँ अझै। अनि मलाई वेट गरेर बसेको अरे दिकु चाहिँ के गरेर हैन अनि हामी जाँदैछौँ। अब तेल हाल्नु पनि बाकी यता मान्छेहरू चाहिँ धेरैचोटि गइसके। अब हाम्रो आजको डिनर चाहिँ त्यहीँ हुन्छ, हाम्रो ब्युटिफुल एडलेट सिटी। अनि आउन आँट्यो अब खुकुरी। हामी चाहिँ अब यहाँ आइपुग्यौँ, गाडी पार्क गरेर अब जाँदैछौँ। हामी मोमो खाने, चाउमिन खाने, के खाने हो। झोल मोमो खाएंगे। नेपाल में बस जाएंगे। खायो मार्केट तर कस्तो राम्रो देखिँदो रहेछ हैन। हामी चाहिँ अब खुकुरी एडलेट आइपुगेछौँ। Meksam. Angkal penting.
चरा घरे छ हेर्न फाइनली हाम्रो आजको कार्यक्रम पनि यही अन्त्य भएको घोषणा गर्न चाहन्छ आजको यो डे आउट चाहिँ एकदम रमाइलो पनि भयो नयाँ ठाउँ भिजिट गरियो त्यो लाभेन्डर फार्म पनि फर्स्ट टाइम अनि यो खुकुरी पनि फर्स्ट टाइम थियो हाम्रो लागि भन्दै तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला राम्रो लाग्यो होला त्यस्तो भन्दैछौँ एन्ड गर्दैछौँ यदि यहाँहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला हाम्रो नयाँ हुनुहुन्छ भने कोही लाइक एन्ड सब्सक्राइब अनि त्यसपछि सेयर गर्न पनि नबिर्सिनु होला भन्दै बाई बाई सबैजनालाई गुड नाइट बाई बाई